परहरी हिरासतमा टोपबहादुर रायमाझी र बालकृष्ण खाँडलाई ज्वाइँको मेजमान, एसी र एट्याच बाथरुमको सुविधा। आदरणीय दर्शक महानुभावहरू नमस्कार, तपाईँहरूलाई भण्डारी होल्डको एउटा नयाँ भिडियोमा हार्दिक स्वागत छ। परहरीले टोपबहादुर रायमाझी, बालकृष्ण खाँड र सचिव टेकनारायण पाण्डेलाई ज्वाइँ सरहको सुविधा दिएर राखेको छ। अपराधको प्रकृति एउटै भए पनि सर्वसाधारण र उनीहरूले पाउने सुविधा फरक छ। पक्राउ परेका अन्य 11 जना लामखुट्टे पड्काउँदै चिसो भुइँमा सङ्घर्ष गरिरहेका छन्, तर टोपबहादुर रायमाझी, बालकृष्ण खाँड र पाण्डेलाई डिलक्स रुममा राखिएको छ। रायमाझी र खाँडलाई यसअघि डिएसपी बस्दै आएका एटेच बाथरुम सहितको कोठामा राखिएको छ। बालकृष्ण खाँडलाई डिएसपी भरतबहादुर शाहको कार्यकक्षमा राखिएको छ। टेबुल कुर्ची हटाएर सुत्ने खाटको व्यवस्था गरिएको छ भने कोठामा सोफाको समेत व्यवस्था छ। उनी एक्लैका लागि टेलिभिजन सहितको व्यवस्था छ। उनले ओछ्याउने र खाना घरबाट पुर्याइन्छ। भेटघाटका लागि पनि सुविधा छ। टोपबहादुर रायमाझीलाई झन बालकृष्ण खाँडलाई भन्दा पनि विशेष सुविधा छ। उनको कोठा खाँडको भन्दा फराकिलो र राम्रो छ। प्रयोग गर्ने शौचालय र बाथरूम सुविधाजनक र सफा छ। उनको पनि उन्ने अछ्याउने सबै कुरा छ। त्यस्तै उनलाई पनि खाना घरबाटै आउँछ। उनको कोठामा पनि टिभीको व्यवस्था छ। त्यस्तै तत्कालीन सभामुख एवं माओवादी नेता मोहरालाई राखिएको हिरासतमा पनि विशेष कक्षमा सचिव पाण्डे छन्। निजामती कर्मचारी तर्फ विशिष्ट श्रेणीका व्यक्ति भएकाले उनलाई पनि भिआइपीको सुविधा उपलब्ध छ। यसरी एउटै मुद्दाका अभियुक्तलाई पनि फरक फरक व्यवहार गरिएको विषयमा प्रहरी भने स्वास्थ्य र सुरक्षाका कारण देखाउँछ। प्रहरी परिसर काठमाडौँका एसएसपी दानबहादुर कार्कीले स्वास्थ्य र सुरक्षाका कारण उनीहरूलाई केही विशेष प्रबन्ध गरिएको बताएका छन्। अब तपाईँहरूलाई यस विषयमा के भन्नु छ? आफ्नो धारणा कृपया तलको कमेन्ट बक्समा लेख्नुहोला। यदि हाम्रो च्यानलमा पहिलो पटक आउनु भएको हो भने च्यानललाई सब्सक्राइब गर्नुहोला। बहुमूल्य समय निकालेर भिडियो यहाँसम्म हेर्नु भएकोमा धन्यवाद।